नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम वार्तालापमा। हामी यस कार्यक्रममा समसामयिक विविध विषयमा रहेर विभिन्न अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। देशमा भूगोलको मात्र पुनर्संरचना होइन, गीत सङ्गीतको पनि पुनर्संरचना गरिनुपर्छ भन्ने विषय अहिले बहसमा उठिरहेको छ। विभिन्न मूल प्रवाहभन्दा बाहिर रहेका, अलग रहेका र सीमान्तकृत अवस्थामा रहेका, कतिपय लोप उन्मुख अवस्थामा रहेका गीत सङ्गीतको पनि संरक्षण गरिनुपर्छ र राज्यको पुनर्संरचनाका क्रममा यस्ता गीत सङ्गीत र नृत्यहरूलाई राज्यको मूल प्रवाहमा ल्याउनु पर्छ भनेर राज्यको बहस उठिरहेका बेला सरकारको एउटा प्राज्ञिक निकाय नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान चाहिँ यो अवस्थामा के गर्दैछ त? आजको कार्यक्रममा हामी यिनै विषयमा छलफल गर्दैछौँ। आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका नाट्य विभागका प्रमुख माधव प्रधानसँग। स्वागत छ यहाँलाई कार्यक्रममा। नृत्य विभाग तपाईँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको नृत्य विभागको प्रमुखको जिम्मेवारीमा हुनुहुन्छ। अब देशमा अहिले पुनर्संरचनाको बहस छलफल उठिरहँदाखेरि गीत सङ्गीतलाई चाहिँ कसरी पुनर्संरचनाको मूल प्रवाहमा ल्याउनुपर्छ भन्ने प्रतिष्ठानको योजना छ? प्रतिष्ठानले चाहिँ अहिले जति पनि देशभरि यो लोप हुन लागिरहेको संस्कृतिहरू, त्यसमा पनि अब नाट्य, नृत्य, गीतहरू, लोकगीतहरू र लोक परम्पराहरू, वाद्यवादनहरू, यसलाई कसरी जगेर्ना गर्ने र यसलाई जगेर्ना गर्नको लागि हामीले ती नेपालमा रहेका पुराना कलाकारहरू, पुराना स्रष्टाहरू, पुराना सांस्कृतिक कर्मीहरू, उनीहरू सबैलाई नै हामीले चाहिँ एकै ठाउँ भेला गरेर ठाउँ ठाउँमा, अहिले त झन् अब 7 प्रदेशको कुराहरू छन्, प्रदेशमा हाम्रो कार्यक्रमहरू पुर्याएर हामीले उहाँहरूसँगको सुझावहरू सङ्कलन गरेर यसलाई अलिक व्यवस्थित गर्नको लागि चाहिँ हामी लागिरहेका छौँ अहिले पनि। अब सरकारको निकायहरू चाहिँ जुन अलिकति सबल अवस्थामा छ, नृत्य सङ्गीत विशेष गरी नेपाली भाषामा बोलिने गीत सङ्गीतहरू, नेपाली भाषा प्रयोग भएका गीत सङ्गीतहरू, त्यसको बढी संरक्षण गर्ने। तर मातृभाषा जुन मैथिली भाषाका गीत सङ्गीत नृत्यहरू भए, अन्य भोजपुरी अवधी भाषाका गीत सङ्गीत नृत्यहरू भए, हिमाली क्षेत्रका विभिन्न जात जातिका गीत सङ्गीत नृत्यहरू भए, यिनीहरू चाहिँ राज्यको निकायहरूका दृष्टिकोणमा पनि अझै पर्न सकेका छैनन् भनेको छ, गुनासो पनि आइरहन्छ। यो तपाईँहरूको प्रतिष्ठान चाहिँ के गर्छ यसमा? हामीले तपाईँले भन्नुभयो जस्तै यसको योजनाहरू तयार गरेर हिमाली भेगका भाषामा रहेका गीतहरूलाई, नृत्यहरूलाई संरक्षण गर्ने, तराई बेल्टमा रहेका नृत्यहरू, गीतहरूलाई संरक्षण गर्ने र त्यसै गरेर सुदूरपश्चिममा जुम्लामा, त्यस्तै गरेर एकदमै विकट ठाउँहरूमा चाहिँ भएका संस्कृतिहरू, कलाहरू, गीतहरू, त्यसको वेशभूषाहरू, ती सबै कुराहरू चाहिँ कसरी संरक्षण गर्ने भन्ने कार्यक्रमहरू चाहिँ हामीले करिबन सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले चाहिँ चलाइरहेको छ। र हामीले जुन विगतमा धेरै वर्ष पहिला एउटा डबली भन्ने कार्यक्रमहरू चाहिँ सञ्चालन हुन्थ्यो पुराना राजाहरूको पालामा, प्रताप मल्लको पालामा, त्यसलाई पनि हामीले देशभरि डबली कार्यक्रमहरू सञ्चालन गरेर तिनै मातृभाषाका गीतहरू, मातृभाषामा आधारित नृत्यहरू, त्यो चाहिँ हामीले वर्षैभरि ठाउँ ठाउँमा गर्ने गरेका छौँ। र त्यति हुँदाहुँदै पनि हाम्रो काम चाहिँ फेरि अनुसन्धानमा हामी केन्द्रित भएर तिनै कुराहरूको चाहिँ लिपि, तिनै कुराहरूको चाहिँ त्यो अवस्थाहरू हामी पुस्तकको रूपमा प्रकाशन गर्ने, यिनै कामहरूमा चाहिँ हामी व्यस्त रहन्छौँ। अब नृत्यको कुरा गर्दाखेरि नृत्यलाई, अझै पनि गीत सङ्गीतलाई चाहिँ यो रमाइलोको क्षेत्र हो, यो एउटा बिना उपलब्धिको क्षेत्र हो भनेर केही दशक अघिसम्म पनि हेरिन्थ्यो। अझै पनि गीत सङ्गीतमा लाग्ने, नृत्यमा लाग्ने वर्षौँ बिताएकाहरू यही क्षेत्रबाट, यही पेसाबाट गुजारा गर्न सक्ने अवस्थामा सबै पुगेका छैनन्। अब एउटा क्षेत्र व्यावसायिक नभएको अवस्थामा मानिस गीत सङ्गीतमा किन लाग्ने, नृत्यमा किन लाग्ने? त्यो त यस्तो हुँदो रहेछ। अब जस्तो तपाईँले यही सवालहरू उठाइरहँदाखेरि हामी अहिले जिल्लामा पुगेर त्यो संस्कृतिसँग सम्बन्धित गीतहरू, नृत्यहरू, नाटकहरू हेर्छौँ। त्यो नेपाली जनताहरूको विगतको जीवनदेखि लिएर अहिले वर्तमानको अवस्थालाई हामीले अध्ययन गर्दा के पाउँछौँ त भन्दा, उनीहरू काम गर्छन्, उनीहरू महिनाभरि काम गर्छन् र त्यसपछि उनीहरूलाई एउटा मनोरञ्जन, एउटा उनीहरूलाई आरामको समय, त्यो चाहिने बेलामा यो सबै गीत नृत्यहरू भन्ने कुरा चाहिँ रचना गरेर सबैजनाले यो हाम्रो संस्कृति हो भनेर संस्कृतिसँग लगेर चाहिँ जोडिरहेको अवस्थाहरू हामी पाउँछौँ। तर त्यसैलाई प्रचार माध्यममा रहेका मिडियाले, जस्तो अब यो विगतमा रेडियो नेपालले केही लोकगीतहरूलाई बजाएर संरक्षण गरेको थियो भने पछि हामीले नेपाल प्रज्ञा प्रतिष्ठान रहँदाखेरि
अहिलेको अवस्थामा हामीले ती गीतहरूको बारेमा, ती नृत्यको बारेमा, ती बाजाको बारेमा र तीलाई व्यवस्थित गर्ने गाउँका कलाकारको बारेमा चाहिँ बढी चासो दिएर उनीहरूको लागि नै हामीले कार्यक्रमहरू बढी सम्पादन गर्ने गर्छौँ अहिले। अब तपाईँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको नृत्य विभागको जिम्मेवारी लिएर काठमाडौँमा बस्नुहुन्छ। तपाईँहरूका कुनै पनि अङ्ग छैन जिल्ला तहसम्म पुग्ने? त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि अब हामी पर्यटन तथा संस्कृति मन्त्रालय अन्तर्गतको एउटा नीति अन्तर्गत यो प्रशिक्षण बनेको हुन्छ र हामीलाई पनि मन्त्रालयले एउटा निश्चित एउटा गाइडलाइनमा चाहिँ यो काम गर्नु भनेर चाहिँ हामीलाई दिएको हुन्छ र उसको म्यान्डेट अन्तर्गत हामीले जिल्लामा गएर सिधै सङ्गठनहरू बनाउने, प्रशिक्षण बनाउने हामीलाई अधिकार छैन। अब त्यो अधिकार छैन, तपाईँहरूको कुनै अङ्ग पनि छैन, जम्मा जम्मी एउटा टेक्ने समाउने एउटा प्रतिष्ठान छ, त्यो पनि कहिलेकाहीँ घरको भाडा तिर्ने समस्या भयो, स्रोत साधन पुगेन भनेर आफ्नै गनगन गुनासो त्यसैमा केन्द्रित रहिरहेको अवस्था छ। अनि तपाईँहरूले वर्षमा एउटा दुईवटा यसो जिल्लामा आएर एक दुईवटा कार्यक्रम गर्दैमा, त्यो औपचारिकता पुरा गर्दैमा लोपोन्मुख अवस्थामा पुगेका नृत्यहरू मूल प्रवाहमा आउन सक्छन् भन्ने हामीलाई लागेर नै हामी त्यसको सुरुवात गरिरहेको छौँ। अब हामी प्रदेशमा सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान गठन हुनुपर्छ भनेर हामीले सरकारलाई सुझावहरू राखेको छौँ र सबैभन्दा पहिला त हामी नै एउटा योजना लिएर पुगेनौँ भने त्यही जिल्ला र त्यही क्षेत्रमा रहेका कलाकारहरूले पनि कुनै योजनाहरू पाउन सक्दैनन्। त्यसले गर्दाखेरि स्वतस्फूर्त तरिकाले निजी तवरले चाहिँ आफ्नो नृत्यकलामा, सङ्गीत र नाट्यमा चाहिँ संस्था बनाएर जुन चलाइरहेका कलाकारहरू छन्, तिनै कलाकारहरूसँग आबद्ध भएर हामीले कार्यक्रमहरू गर्न थाल्यौँ भने त्यहाँ चाहिँ जिल्लाको लागि, क्षेत्रको लागि र प्रदेशको लागि चाहिँ प्रतिष्ठानहरू गठन हुने एउटा आधार चाहिँ बन्छ भनेर नै अहिले हामी त्यसरी लागिरहेका छौँ। अब हामी जुन यहाँ झापामा बसेर कुराकानी गरिरहेका छौँ, झापाको अलिकति गाउँतिर जाने हो भने यहाँ लोपोन्मुख अवस्थामा पुगेको सन्थाल संस्कृति छ। यो सँगसँगै धिमाल संस्कृति यही झापा मोरङ आसपासमा छ। किसानहरूको बसोबास सांस्कृतिक झापामै छ। लगायत यस्ता धेरै जात जातिहरू, उनीहरूको अहिले जम्मा अवस्था नृत्य देखाउने भनेको पुराना बाजाहरू फुटेका छन्, ढोल झ्याम्टा फुटेका छन्, पोसाकहरू पुराना च्यातिएका छन्, उनीहरूलाई त्यतिसम्म जुटाइदिने राज्यका कुनै पनि अङ्गहरू छैनन्। उनीहरू हारगुहार गरेर पुराना बाजा टालटुल गरेर बजाइरहेका छन्। जब त्यो एउटा कुनै समुदायको गीत सङ्गीत नृत्यसँग जोडिएका ती वस्तुगत सामग्री, आधारभूत आवश्यकता समेत पुरा गर्न सक्ने अवस्था छैन भने तपाईँहरू त्यो अध्ययन गरेर, अनुसन्धान गरेर ठुला ठुला ठेली बनाएर उपलब्धि के हुन्छ त्यो समुदायलाई? अब त्यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले त्यो ठेली बनाइदिएर हामीले उनीहरूका डकुमेन्टहरू चाहिँ तयार गरिदिएर अब आउने पुस्ताहरूले चाहिँ त्यसकै आधारमा पनि त्यसलाई संरक्षण गरोस् भन्ने पहिलो कुरो हो। र तपाईँले भन्नुभयो जस्तै उनीहरूको बाजाहरूको संरक्षण, उनीहरूको वेशभूषाको संरक्षण, उनीहरूको गीतको संरक्षण, यो सबै गर्नको लागि नै त्यसको स्थिति कस्तो छ त भनेर अहिले हामी प्रतिष्ठानबाट चाहिँ अध्ययन गरिरहेका छौँ। अब अध्ययन नै नगरिकन चाहिँ हामीले त्यो चिज सत्य नै हो भनेर चाहिँ हामीले भन्न नसक्ने, किनभने धेरैभन्दा धेरै मोडर्नाइज भइरहेको छ संस्कृतिमा पनि। त्यो मोडर्नाइज नहोस् भनेर हामीले सत्य साँचो अर्थमा रहेको संस्कृति खोज्नको लागि हामीले पहिला त अध्ययन गर्नुपर्छ। तर पनि तपाईँले भने जस्तै उनीहरूको एउटा आधार नै, उठाउने आधार नै उनीहरूलाई सरकार पक्षबाट व्यवस्थित गरिदिएन भनेदेखि हामीले त्यो संस्कृति लोप भयो, त्यसलाई बचाउँ भनेर करार मात्र त हुँदैन। अब प्रज्ञा प्रतिष्ठानमा प्राज्ञहरू 8-10 जना हुन्छन्, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्छन्, आउँछन्। तर त्यो प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान मेरो पनि हो, त्यहाँ मेरो पनि कलाको सम्मान हुन्छ, मेरो नृत्यको संरक्षण त्यसले गर्छ भनेर एउटा झाँगड समुदाय, एउटा सन्थाल समुदाय, एउटा धिमाल समुदायले त्यो प्रतिष्ठानप्रति गर्व किन गर्ने? उसका लागि त्यो प्रतिष्ठानले के गरिदिएछ? ती समुदायको नृत्यको सङ्गीतको संरक्षणका लागि त्यो प्रज्ञा प्रतिष्ठानले, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले के गरिदिएको छ र अपनत्व महसुस गर्नुपर्ने? ठिक भन्नुभयो तपाईँले। अब उनीहरूसँगै हामीले पुग्नको लागि उनीहरूसँग के छ, त्यो कुराहरूलाई कसरी सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले संरक्षण गरेर जाने भन्ने बारेमा चाहिँ त्यसैमा भिजेर काम गर्ने जति पनि सांस्कृतिक कर्मीहरू छन् नि, ती सांस्कृतिक कर्मीहरूले सन्थालहरूको बारेमा, झाँगडहरूको बारेमा यो छ अवस्था भनेर उनीहरूले जब त्यो कुराहरूलाई चाहिँ सङ्गीत नाट्य प्रतिष्ठानमा चाहिँ आएर प्रस्ताव बनाएर त्यसलाई विकासको लागि हामी अगाडि बढौँ भनेर जसले आएर हामीलाई सम्पर्क गरिरहेछन्, त्यो कुरोहरूलाई बुझेर अहिले सकेसम्म हामीले पूर्व पश्चिम उत्तर दक्षिण रहेका नृत्यहरूको बारेमा, गीतको बारेमा हामीले खोजी पनि गरिरहेको छौँ र सहयोग पनि गरिरहेको छौँ। माधव प्रधानज्यू, जस्तो हो अब एउटा सन्थाल समुदायको एउटा कुनै नृत्यमा
दशकौँ एउटा बिताएको एउटा व्यक्ति, एउटा चेपाङ समुदायको नृत्यको संरक्षणका लागि प्रवर्धनका लागि दशकौँ बिताएको, एउटा कुसुन्डा समुदायको त्यस्तै बिताएको व्यक्ति न उसलाई प्रपोजल बनाउन आउँछ, न लेख्न आउँछ, न तपाईँको सङ्गीत प्रज्ञा प्रतिष्ठानभित्र पुगेर तपाईँलाई नमस्ते गर्न उसले त्यो आत्मबल राख्छ। अनि कहिले प्रपोजल आउँछ भनेर तपाईँहरू पर्खेर बस्ने, उनीहरू कहिले प्रतिष्ठान आउँछ भनेर पर्खेर बस्ने। अनि यो कसरी तपाईँहरूको दुईजनाको दुईवटा समुदायको भेट कहिले कहाँ हुन्छ? अहिले चाहिँ सबैभन्दा त्यो आधार चाहिँ संस्कृतिविदहरूसँग सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको सामिप्यता छ र त्यही नृत्यको विषयमा, त्यही लोकगीतको बारेमा चाहिँ पिएचडी गर्ने प्राध्यापकज्यूहरूसँग हाम्रो कार्यहरू भइरहेको छ। उहाँहरूले त्यो ठाउँमा पुगेर ल्याएको जति पनि संस्कृतिको बारेमा प्रस्तावहरू छ त्यसमा चाहिँ आधारित रहेर हामी काम गर्छौँ। तर पनि त्यति हुँदाहुँदै पनि तपाईँले भन्नुभयो जस्तै चौतारीहरूमा, फलैँचाहरूमा जसरी एउटा सांस्कृतिक स्थितिहरू बचाएर बसिरहेका गाउँका स्थानीय कलाकारहरू हुन्छन् नि, उनीहरूसँग एकदमै नजिक रहेर कसरी कार्यक्रमलाई उठाएर लैजाने भन्ने बारेमा हामीले डबलीको सुरुवात गऱ्यौँ। डबली हराइसकेको थियो। हाम्रै कार्यकालमा आएर हामीले त्यो डबलीलाई बिउताएको छौँ र करिबन झन्डै 21देखि 30-31वटा डबली हामीले देशभरि गऱ्यौँ। हुन्छ, हामी यो कुराकानीको क्रमलाई पुनः जोड्नेछौँ। हामी कार्यक्रम वार्तालापमा छौँ र आजको कार्यक्रममा हामीले छलफल गरिरहेका छौँ नेपालका लोपोन्मुख अवस्थामा पुगेका विभिन्न जाति समुदायका नृत्यहरूको संरक्षणका लागि राज्यको एउटा प्राज्ञिक निकाय नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले के गरिरहेको छ भन्ने विषयमा। र आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका नृत्य विभागका प्रमुख माधव प्रधान। कार्यक्रम जारी रहनेछ। अहिले बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वार्तालापमा र आजको कार्यक्रममा हामीले छलफल गरिरहेका छौँ नेपालका लोपोन्मुख समुदायका, लोपोन्मुख भूगोलका, लोपोन्मुख अवस्थाका, जात जातिका विभिन्न नृत्यहरूको संरक्षणका लागि राज्यको निकाय नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका गतिविधिका बारेमा। र आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्छ प्रतिष्ठानका नृत्य विभागका प्रमुख माधव प्रधान। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब नेपालको गीत सङ्गीतको विशेष गरी विभिन्न समुदायको नृत्यहरूको संरक्षण गरिनुपर्छ भनेर राज्यलाई ध्यान पुग्नका लागि दोस्रो जनआन्दोलन हुनु पर्यो। दोस्रो जनआन्दोलनको उपजको रूपमा यो प्रज्ञा प्रतिष्ठान गठन भयो। 6 वर्ष बित्यो, करिब 67 सालदेखि 73 सालसम्म आइपुग्दाखेरि यो आधा दशक बित्यो, करिब 1 दशकको छेउछाउमा छ प्रतिष्ठान। के गर्यौँ भन्ने लाग्छ यहाँहरूलाई यो अवधिमा? अब त्यसमा चाहिँ सबैभन्दा पहिला हामीले सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानबाट संस्कृति लोप हुन लागेको संस्कृतिहरूको पहिचान कसरी हामीले चाहिँ गर्ने भन्ने बारेमा धेरै कामहरू पहिलाका साथीहरूले पनि गर्नुभयो, अहिले पनि हामी त्यही गरिरहेको छौँ। नम्बर 1। दोस्रो चाहिँ तपाईँले अघि मात्रै उठाइराख्नु भएको जुन सवाल छ, एउटा जाति विशेषको संस्कृतिहरू, चाहे त्यो गीत होस्, चाहे त्यो नृत्य होस्, चाहे त्यो नाटक होस्, त्यसलाई बचाएर राख्न र अर्को एउटा पुस्ताले त्यसलाई कसरी बचाउने भन्ने बारेमा हाम्रो कार्यशाला गोष्ठीहरू, हाम्रो प्रशिक्षण कार्यक्रमहरू जारी छ। हामी जिल्लामा गएर चाहिँ त्यो प्रशिक्षण कार्यक्रमहरू गरिरहेका छौँ। र तेस्रो कुरो रह्यो, सरकारले तिनै संस्कृतिमा बाँधिएर बसेका त्यहाँका स्थानीयहरू, संस्कृति कर्मीहरूको लागि के कसरी उनीहरूलाई चाहिँ बलियो बनाउने आर्थिक आधार तयार गरिएको छ भन्ने बारेमा चाहिँ हामीले तिनै जिल्लामा रहेका, तिनै क्षेत्रमा रहेका कलाकारहरूलाई उनीहरूको इच्छा र उनीहरूको योजना अन्तर्गत उनीहरूले प्रपोजल लेखेर ल्याउनु पर्दैन, तर हामी गएर त्यहाँ अनुसन्धान गर्छौँ र हामी त्यहाँ गएर उनीहरूसँग सम्पर्कित अवस्थामा रहन्छौँ र त्यस कुरोलाई चाहिँ विकास गरेर लैजानको लागि, त्यसलाई चाहिने वेशभूषाहरू किन्नको लागि, बाजाहरू किन्नको लागि त्यो चाहिँ हामीले सपोर्ट गरिराखेका छौँ, थालिरहेछौँ। अब एउटा नेपालमा उखान छ, त्यो सल्लाह सल्लाहमा चाहिँ 10 गाउँ डुब्या थियो अरे, बाढी आएको बेला कसरी जोगिने, कसरी उद्धार गर्ने भनेर सल्लाहमा 10 गाउँ डुब्यो अरे। तपाईँहरूको यो प्रतिष्ठान पनि खोज्दै के छ भनेर अवस्था बुझ्दै 6-7 वर्ष बितिसक्यो। अब 1-2 वर्षमा तपाईँहरूको यो कार्य अवधि सकिन्छ अनि फेरि नयाँ नेतृत्व आउँछ, हामी पनि बुझ्दैछौँ, छलफल गर्दैछौँ, रिसर्च गर्दैछौँ भन्छ, त्यसले पनि त्यसरी नै आफ्नो कार्य अवधि बिताइदिन्छ। तपाईँहरू वास्तै कार्य अवधि बिताइदिनका लागि, एउटा जागिर खाइदिनका लागि पुग्नु भएको छ कि नभए त यो 6-7 वर्षको अवधि त एउटा परिणाम देखिने बेला हो नि? त्यस्तो चाहिँ होइन। तपाईँले अहिले पनि काठमाडौँमा हाम्रो केन्द्रीय कार्यालयमा आएर हाम्रो कामको विवरणहरू तपाईँहरूलाई हामीले देखाउनै पर्यो भनेदेखि हामी देखाउन सक्छौँ। जस्तो
अहिले हामीले नेपालको होल मेची महाकालीमा रहेको नृत्य लोकगीत बाजाको बारेमा हामीले त्यसलाई आर्काइभिङ गरेर कति विद्यार्थीहरू आएर हामीसँग त्यो सोधपुछ गर्दाखेरि हामीले देखाउने आधारहरू हामीले बनाइसकेका छौँ। अब हामी जिल्लामा क्षेत्रमा पुगेर यस्तो थियो यो नृत्य गर्ने यो थियो मारुनी यस्तो थियो कौडा यस्तो थियो यो के अरे सोरठी यस्तो थियो भनेर हामीले तिनै गाउँमा नै गएर अध्ययन गरेर कार्यक्रम गरेर हामीले सङ्कलन गरेको हामीसँग आर्काइभ छ र भिजुअलमै हामीले तयार गरेको हामीसँग सम्पत्तिहरू छन् र कुनै प्रोफेसरले आएर अध्ययन गर्न चाह्यो हामीसँग खोज्न चाह्यो भने हामीसँग छ र हाम्रो प्राज्ञहरूले त्यो 4 वर्षको आफ्नो पदावधिलाई समाप्त गर्नको लागि त्यही डुलिरहने भन्ने होइन कि हामी गाउँ जिल्ला रिमोट ठाउँहरूमा नि पुगेर काम गरिरहेको छौँ। तर कुरो के भने एकैचोटि चाहिँ सबै कामहरू पुरा हुन नसकेको यो प्रज्ञा प्रतिष्ठान एउटा प्राज्ञिक निकाय पनि हो। यसको बौद्धिकताको संरक्षण बौद्धिकताको माध्यमबाट चाहिँ विभिन्न लोपोन्मुख गीत सङ्गीत नृत्यहरूको संरक्षण गर्ने जिम्मेवारी तपाईँहरूको छ। कार्ययोजना बनाउने सरकारलाई सुझाव दिने स्रोत साधन माग्ने तपाईँहरूको जिम्मेवारी छ। तर नेपालमा कति प्रकारका नृत्यहरू नाचिँदा रहेछन् कुन कुन समुदायका कुन कुन नृत्यहरू छन् भनेर बुझ्नको लागि चाहिँ कहाँ जाने? तपाईँहरूले ती स्रोत सामग्री सन्दर्भ सामग्रीहरू तयार पारिदिनु भएको छ वा पार्दै 4 वर्ष बित्या छ तपाईँहरूको वा त्यो अवस्था के छ? त्यो प्राज्ञिक सङ्ग्रह तपाईँहरूको के छ? हामीले त्यसको लागि चाहिँ नृत्यको लोकगीतको र वाद्यवादन क्षेत्रको चाहिँ कुराहरू सङ्कलन गरेर किताबको आकारमा र हामीले भिजुअलहरू चाहिँ खिचेर चाहिँ हामीले कार्यालयमा राखेको छौँ। र अर्को कुरो चाहिँ भावी योजना त्यही कुराहरू चाहिँ हामीले खोतल्ने र त्यही कुराहरू चाहिँ अर्को पुस्ताले पनि हामीले लेखेका लेखौटहरूबाट हामीले गरेका कामहरूबाट सिकुन् भनेर चाहिँ हामीले धेरैभन्दा धेरै गतिविधिहरू चाहिँ गरिरहेको छौँ। तर एउटा कुरा के हुन्छ भनेदेखि यो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले गर्न भनेर अगाडि बढ्दाखेरि सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले चाहिँ यो गर्न आउँदाखेरि जिल्लामा रहेका हामी कलाकारहरूले हामीले पनि सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानसँग मिलेर चाहिँ आफ्नो क्षमताहरूलाई चाहिँ हामीले सेयरिङ गर्नुपर्छ भन्ने खालको अझै पनि हामीले चेतना जगाउनु नसकेको कारणले गर्दा हामीले भनेको जस्तो कामहरू। अब अर्को कुरो तपाईँहरू यो प्रज्ञा प्रतिष्ठानको नेतृत्व लिनेहरू प्राज्ञहरू विभागीय प्रमुखहरू त्यहाँ पुग्ने भनेको त राजनीतिक भर्याङ चढेर नै हो। अब राजनीतिक परिवर्तन पछाडि यो प्रतिष्ठान गठन भयो स्वाभाविक रूपमा। अब यसको आवश्यकता बोध भयो ढिलो भए पनि। तर त्यहाँ जानेहरू पनि यो नृत्यको क्षेत्रमा गीत सङ्गीतको क्षेत्रमा नाटकको क्षेत्रमा जो विभागीय प्रमुख अथवा प्राज्ञहरू पुगेका हुन्छन् उनीहरू चाहिँ विज्ञताको हिसाबभन्दा पनि राजनीतिक भागभण्डाको हिसाबबाट त्यहाँ पुग्छन्। यो यथार्थ पनि हो। त्यो राजनीतिक भागभण्डाको नेतृत्वले कति के बुझेको हुन्छ तर उसलाई बुझ्दै आफ्नो कार्यकाल बितेको पत्तै नहोला फेरि। त्यस्तो त मलाई होला जस्तो लाग्दैन। मैले परिषद सदस्यमा जाने साथीहरू प्राज्ञ सभामा रहने साथीहरू लामो समयसम्म सांस्कृतिक फिल्डमा उहाँहरूले योगदान पुर्याएर नै त्यहाँ पुग्नु भएका छन् र त्यसमा अब एकाध त्यस्तो केही पर्लान्। त्यसमा अब हामीले कुनै एउटा व्यक्तिले युगौँ नभनौँ दशकौँसम्म एउटा कुनै नृत्यको क्षेत्रमा निरन्तर रूपमा खोज अध्ययन अनुसन्धान गरिरहेको होस् नृत्य प्रस्तुत गरिरहेको होस् सङ्गीत नाटकको क्षेत्रमा त्यसरी काम गरिरहेको होस् तर म राजनीतिक दलको सदस्यता चाहिँ लिन्न हो जे पर्ला भनौँ भने त्यो मान्छे त कहिल्यै त्यो ठाउँमा पुग्न सक्ने भयो। त्यो चाहिँ तपाईँले अब साह्रै त्यो मार्मिक कुरा उठाइराख्नु भएको छ। तर म के भन्छु भनेदेखि यदि उहाँलाई हामीले त्यस ठाउँमा पुर्याउनको लागि उहाँ भने एबिसिडी जो कोहीलाई हामीले पुर्याउन सक्नुपर्छ। तर यो राजनैतिक भागभण्डाको कारणले पुग्न नसक्नु आफ्नो ठाउँमा छ त्यो दुर्भाग्य नै हो। राजनीतिक रूपमा अनुमोदित नभएको विज्ञता हुन्छ कि हुँदैन? विज्ञ हुन्छ राजनीतिले अनुमोदित गर्नै पर्दैन। तर कुरो के हुन्छ भनेदेखि एउटा तर्क के छ भने राजनीतिको झन्डा म बोक्दिनँ तर मलाई त्यो ठाउँमा पुर्याइनुपर्छ भन्ने खालको हुन्छ नि। त उसले एउटा यस्तो अवस्थामा आएर एउटा राजनीतिको झन्डा बोक्दा बिग्रिने चाहिँ के हो त? त्यस्तै लाग्छ होला जस्तो लाग्छ मलाई अरू निर्णयकर्ताहरूलाई पनि पार्टीका लिडरहरूलाई पनि होइन। अनि अब तपाईँले भन्नुभयो जस्तै विज्ञहरूले चाहिँ त्यहाँ गएर काम गर्ने ठाउँ हो। तर एउटा विज्ञलाई काम गर्ने ठाउँ भनेर त्यहाँ पुर्याइन्छ अनि अरू सबै पार्टीकै कार्यकर्ताहरूलाई त्यहाँ लगेर चाहिँ फेरि ल तैँले यहाँ गरिखा भनेर राखिदिने बित्तिकै त्यो विज्ञहरूको सङ्ख्याले पनि ती पार्टीका कार्यकर्ताहरूलाई विज्ञ नै बनाउँछ सङ्गतले के। प्रज्ञा प्रतिष्ठान अहिले सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान अहिले हामी विज्ञहरू बेगरकाहरू छैनौँ त्यहाँ। कुलपति सर्वभक्तलाई अब तपाईँले सुन्नै भएको छ एउटा क्षेत्रबाट उपकुलपति समुजित बासकोटा एउटा साङ्गीतिक क्षेत्रैबाट त्यसपछि माधव प्रधान अन्य अरू नामहरू तपाईँ कोट्याउँदै जानुभयो भनेदेखि हामीले यो देशमा परिवर्तनको लागि सांस्कृतिक तरिकाबाट
40औं वर्षसम्म हामीले काम गऱ्यौँ। त हामीले कहिल्यै पनि अवसर नपाउने, हामीले खालि गीतै मात्र गाउने, जनताको लागि जनताको पक्षमा हामीले गीतै गाउनुपर्ने, हामीसँग सरहको साथीहरू प्रधानमन्त्री र प्रधानमन्त्री र मन्त्री हुन पाउने, तर हामी गायकहरू हामी नृत्य कलाकारहरू चाहिँ कहिले कहीँ नपुग्ने भनेर हामी पनि गएर चाहिँ ल हामीलाई जस्तै परिवर्तनका लागि लडेका मान्छेहरू तर राजनीतिकबाट विमुख भएर पनि सांस्कृतिक क्षेत्रमा क्रियाशील भएका व्यक्तिहरू त त्यो अवसरबाट पनि वञ्चित छन्। हो, उहाँहरूलाई उनीहरूको विज्ञतालाई चाहिँ कसरी उपयोग गर्नुहुन्छ तपाईँ? उहाँहरूको विज्ञतालाई हामीले कदर गर्नुपर्छ र हामी उहाँहरूको नजिकमा छौँ। त्यस्तो साथीहरू एकदमै काठमाडौँमा त यति नजिकमा राखेर हामीले उहाँहरूसँग सहकार्य गरेको छौँ। तर तपाईँले भन्नुभएको जस्तै झापामा, इलाममा, ताप्लेजुङमा यसरी गइकन जस्तो केही हामीले त्यो समयको अभावले गर्दाखेरि सबै ढाकेर त हामीले गर्न सकेका छैनौँ। तर आगामी समयमा पनि हाम्रो प्राज्ञहरूले, हाम्रो सङ्गीत नाट्यका टिमले त्यसरी तपाईँले भने जस्तै कामहरू चाहिँ गर्नुपर्छ, जरुरी छ भन्ने मलाई लाग्छ। हुन्छ माधव प्रधानज्यू, यहाँले आफ्नो व्यस्त समय दिनुभयो अनि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान विशेष गरी नृत्य विभागको बारेमा यो महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। शिखरले यहाँसम्म मलाई बोलाएर चाहिँ आफ्नो कुरो राख्ने मौका दिनुभयो र दर्शकबिन सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको नृत्य विभागको तर्फबाट म हार्दिक सबै दर्शकहरूलाई पनि यो कार्यक्रम सुनेर हिमशिखरकै माध्यमबाट सुझाव दिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामी कार्यक्रम वार्तालापमा छौँ र आजको कार्यक्रममा हामीले छलफल गऱ्यौँ नेपालका लोपोन्मुख समुदाय, अवस्था, भूगोल, विभिन्न क्षेत्रमा रहेका नृत्यहरूको संरक्षणका लागि राज्यको निकाय नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले के गरिरहेको छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ र आजको कार्यक्रममा हामीसँग अतिथि हुनुहुन्थ्यो प्रतिष्ठानका प्राज्ञ सदस्य तथा नृत्य विभागका प्रमुख माधव प्रधान। हवस् त कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।